कर्ताहरूलाई सडकमा काम गर्न नदिनु भनेको थुप्रै बालबालिकाहरू हाम्रो हातबाट फुत्किने नै हो। असोज 5 गतेबाट लामो दूरीका यातायात र आन्तरिक हवाई उडान सुरु हुने अनि नेपाल राजदूतावासले तपाईँहरूको पनि नाम आउँदैछ, तपाईँलाई हामीले यसरी पठाउने हो भनेर हामीलाई एउटा कल किन गर्न सकेनन्। स्वदेश फर्किन प्रयासरत कतारमा रहेका एक नेपालीसँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको पश्चिम तटीय क्षेत्रमा लागेका डढेलोमा जलवायु परिवर्तनको भूमिका रहेको कुरा मान्न अस्वीकार गरेका छन्। डढेलोबाट नराम्ररी प्रभावित क्यालिफोर्निया राज्यको भ्रमणका क्रममा उनले डढेलोका लागि कमजोर वन व्यवस्थापन जिम्मेवार रहेको दावी गरे। एक स्थानीय अधिकारीले विज्ञानलाई बेवास्ता नगर्न आग्रह गरेपछि ट्रम्पले भने, अब चिसो हुन थाल्छ, तपाईँ हेर्दै जानुहोस्। मलाई लाग्दैन विज्ञानलाई खासै थाहा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यसअघि सोमबार डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार जो बाइडनले जलवायु परिवर्तनको विषयलाई लिएर ट्रम्पको चर्को आलोचना गरेका थिए। एउटा कार्यक्रममा बोल्दै उनले अर्को 4 वर्ष ट्रम्प व्हाइट हाउसमा हुने भए अमेरिकाले थप आग लागि झेल्नुपर्ने टिप्पणी गरे। अमेरिकी अन्तरिक्ष संस्था नासाका प्रमुख जिम ब्राइडेनस्टाइनले शुक्र ग्रहको एसिडयुक्त बादलमा फस्फिन ग्यास पत्ता लाग्नु पृथ्वी बाहिर जीवनको सम्भावना रह्यो वा नरहेको खोजको दिशामा एउटा महत्त्वपूर्ण विकास भएको बताएका छन्। पृथ्वीमा फस्फिन ग्यास कतिपय जनावरको पेटमा हुने गर्छ। हुन त वैज्ञानिकहरूले शुक्र ग्रहमा जीवनबारे दावी गरिसकेका छैनन्, तर उनीहरूले भनेका छन् यो सम्भावनाका बारेमा थप अनुसन्धान गरिनुपर्छ। ब्रिटिस संसदले एउटा विधेयकलाई अनुमोदन गरेको छ, जुन विधेयकले यसअघि युरोपेली सङ्घसँग गरिएको सम्झौताका केही विषयलाई नजरअन्दाज गर्दै अघि बढ्न सरकारलाई अधिकार दिनेछ। संसदमा पेश गरिएको विधेयकबाट केही अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने सरकारले बताइसक्दा पनि आरामदायी बहुमतबाट सांसदहरूले त्यसलाई अनुमोदन गरेका हुन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले युरोपेली सङ्घसँग व्यापार सम्झौतालाई सुरक्षित गर्न नसके पनि युकेको अखण्डतालाई जोगाउन आवश्यक रहेको बताएका छन्। तर विपक्षी लेबर पार्टीले प्रधानमन्त्री आफैले गरेको सम्झौताबाट पछाडि हटेको आरोप लगाएको छ। ट्रम्प प्रशासनले चीनको सिन्जियाङमा जबरजस्ती काममा लगाइने भनिएका मानिसले गर्ने कैयौं उत्पादनको आयात रोक्ने भएको छ। उइगर अल्पसङ्ख्यकका लागि पुनर्शिक्षा दिनका लागि भन्दै खडा गरिएका शिविरहरूमा तीमध्ये कतिपय उत्पादन हुने गरेको बताइएको छ। अधिकारीहरूका अनुसार निश्चित उत्पादकहरूका कपास, लुगा तथा विद्युतीय सामान प्रतिबन्धमा पर्नेछन्। र भेनेजुएलाका महान्यायाधिवक्ताले शुक्रबार तेल प्रशोधन केन्द्रहरू नजिकै पक्राउ गरिएका व्यक्ति अमेरिकी जासुस भएको र उनी विरुद्ध आतंकवाद सम्बन्धी मुद्दा चलाइने बताएका छन्। महान्यायाधिवक्ता तारिक साबका अनुसार भेनेजुएलाका सञ्चार माध्यमले म्याथ्यू जोन हिथ नामले चिनाएका अमेरिकी नागरिकलाई फाल्कन राज्य स्थित 2वटा तेल प्रशोधन केन्द्र नजिक नगद र अस्त्रसहित पक्राउ गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई यो आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त बनाउने घोषणा गरेपछि उक्त उद्देश्य पूरा गर्न एकीकृत कार्यक्रम ल्याउने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले बीबीसीलाई बताएका छन्। सडक बालबालिकाको हक हितको पक्षमा पैरवी गर्दै आएकी एकजना अधिकार कर्मीले उक्त लक्ष्य भेटाउन सडक बालबालिका उद्धार तथा व्यवस्थापन सम्बन्धी अहिलेको कार्यविधिमा परिमार्जन हुनुपर्ने बताएकी छन्। सुनौ फणिन्द्र दाहालको यो रिपोर्ट। सडकमा रहेका बालबालिकाको उद्धार, पुनर्स्थापना र परिवारसँगको पुनर्मिलन गराउन तीनै तहका सरकारले सङ्घ संस्थाहरूसँग साझेदारी गरेर अघि बढ्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले बीबीसीलाई बताए। किन यसरी सडक बालबालिकाको हिंसा हुन्छ, दुर्व्यसनमा लाग्छन्, एक खालको अध्ययनहरू पनि भएको छ। त्यो अध्ययनलाई सरकारले कडाभन्दा कडा एउटा कानुनको व्यवस्थापन गरेर त्यसलाई प्रभावकारी कार्यान्वयन र त्यसको व्यवस्थापन पनि ध्यान दिने अहिले राज्यको दायित्व हो। मन्त्री गुरुङका अनुसार बालबालिकाहरू सडकसम्म आइपुग्ने अवस्था अन्त्य गर्न सरकारले एकीकृत कार्यक्रम ल्याउनेछ र गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि एकद्वार प्रणाली अन्तर्गत परिचालन गर्ने किसिमले कानूनमा संशोधन गरिनेछ। सडक बालबालिकाको अधिकारका पक्षमा काम गर्ने संस्थाहरूको एउटा सञ्जालका अनुसार नेपालमा झण्डै 5
5000को हाराहारीमा सडक बालबालिका छन्। सरकारले 2073 साल वैशाखबाट उद्धार कार्य सुरु गरे यता 1011 जना बालबालिकाहरूलाई उद्धार गरिएको एउटा सरकारी प्रतिवेदनले देखाएको छ। त्यसमध्ये कतिपय बालबालिका पुनर्स्थापना गरिएका ठाउँबाट पनि भागेका थिए। सडक बालबालिकाको अधिकारको पक्षमा झण्डै 3.5 दशक यता काम गरिरहेको संस्था सिभिनकी कार्यकारी निर्देशक सुन्निमा तुलाधर सडक बालबालिकालाई विश्वासमा लिएर मात्रै सरकारी अभियान सफल हुन सक्ने बताउँछिन्। सडक बालबालिका व्यवस्थापनको लागि एउटा डाइरेक्टिभ पनि छ र त्यसमा पनि हामीले केही संशोधन भएको हेर्न चाहन्छौँ। यो सामाजिक कार्यकर्ताहरूले उहाँको भावनालाई कसरी कदर गर्ने भन्ने थाहा हुन्छ। उहाँहरूलाई सडकमा डाइरेक्ट काम गर्न नदिनु भनेको फेरि पनि थुप्रै बालबालिकाहरू हाम्रो हातबाट फुत्किने नै हो। हालसम्म उद्धार गरिएका भनिएका बालबालिका मध्ये 70% भन्दा बढी विगतमा विद्यालय गएका र लगभग 70% बालबालिकाका अभिभावक जीवितै रहेको सरकारी आँकडा छ। सडक बालबालिका मध्ये कैयौं विभिन्न लागू पदार्थको दुर्व्यसनको जोखिममा रहेका र उनीहरूमाथि राजधानीमा विदेशी स्थानीय र साथी सङ्गीबाटै यौन दुर्व्यवहार हुने गरेका अध्ययनहरूले देखाएका छन्। फडिन्द्र दाहाल, BBC, काठमाडौँ। अब एउटा प्रसङ्ग संक्षेपमा। सरकारले झण्डै 6 महिनापछि आन्तरिक हवाई उडान र लामो दूरीका यातायात सञ्चालन गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आउँदो असोज 5 गतेबाट स्वास्थ्यका सबै मापदण्ड पूरा गरी आन्तरिक उडान र लामो दूरीका यातायात खुला गर्ने निर्णय हिजोको मन्त्री परिषदले गरेको बताइन्। सरकारले सत्ताधारी दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय समेत गरेको उनले बताइन्। अब राष्ट्रपति विद्यादेवी भण्डारीले रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा गौतमलाई नियुक्त गर्नुपर्नेछ। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। डढेलो प्रभावित क्यालिफोर्निया राज्यको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी चासोलाई खारेज गर्दै चिसो हुन थाल्ने भनेर अधिकारीहरूलाई जवाफ दिएका छन्। क्यालिफोर्निया, ओरेगन र वासिङटन राज्यमा डढेलोबाट 20 लाख हेक्टर क्षेत्रमा क्षति पुगेको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ गनियन्सारीबाट। जलवायु परिवर्तनमा विश्वास नगर्ने ट्रम्पले कमजोर वन व्यवस्थापनका कारण सङ्कट निम्तिएको बताए। यसअघि सोमबार डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनले ट्रम्पलाई जलवायु परिवर्तन विरुद्ध उत्रिने व्यक्तिको संज्ञा दिए। एउटा कार्यक्रममा बोल्दै उनले अर्को 4 वर्ष व्हाइट हाउसमा हुने भए अमेरिकाले थप आगलागी झेल्नुपर्ने टिप्पणी गरे। अमेरिकी पश्चिम तटीय क्षेत्रको भ्रमणका क्रममा ट्रम्पले डढेलोका लागि वनको कमजोर व्यवस्थापन जिम्मेवार रहेको क्यालिफोर्नियाका अधिकारीहरू समक्ष दोहोर्याए। जलवायु परिवर्तनबारे विज्ञानलाई बेवास्ता नगर्न एक अधिकारीले गरेको आग्रहलाई खारेज गर्दै ट्रम्पले भने, अब चिसो हुन थाल्छ, तपाईँ हेर्दै गर्नुहोस्, मलाई लाग्दैन विज्ञानलाई खासै थाहा छ। गनियन्सारी। अब देशभित्रकै केही खबर। कोरोना भाइरसको महामारी सुरु भए यता विभिन्न देशहरूबाट सोमबारसम्म 62,000 आप्रवासी कामदारहरूलाई उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालका अनुसार अझै पनि 1 देखि 1.5 लाख कामदारहरूलाई उद्धार गर्नुपर्ने अवस्था छ। त्यसमध्ये 25 देखि 30,000 कामदार अप्ठ्यारोमा परेको बताइन्छ। यसै सन्दर्भमा हामीले कतारमा रोजगार गुमाएर स्वदेश फर्किने पर्खाइमा रहेका गोलधाप झापाका भुवन चापागाईलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, तपाईले कहिलेदेखि नेपाल फर्कन प्रयास गर्नु भएको र किन ढिलाइ भइरहेको हो? अप्रिल 15 बाट हामीले सुविधा पाएको छैनौँ कम्पनीबाट। हामीले नेपाल जानका लागि फर्म पनि भरिसकेको हो। 4-5 महिना अगाडि नै लगभग बुझाइसकेको। अनि तपाईले चाहिँ दूतावासमा सम्पर्क गर्नु भएको छैन? मैले 2 पल्ट दूतावासमा फोन सम्पर्क गरेको। सिङ जान्छ अनि उहाँबाट फोनै उठ्दैन। त्यो राजदूतावास जानका लागि पनि हाम्रो खर्च लागिहाल्छ। अब खर्च नभएपछि हामीहरू कसरी जाने? तर तपाईँ दुवामै छु भन्नुभयो, त्यहाँ जान सम्भव छैन र? भाडामा भएपछि कसरी जाने र? नेपाल राजदूतावासले हामीलाई पठाएन अरे। ल ठिकै छ, हामीलाई सम्पर्क गरेर तपाईँहरूको पनि नाम आउँदैछ, तपाईहरु नआत्तिनु होला, सबैलाई हामीले यसरी पठाउने हो भनेर हामीलाई एउटा मेसेज, एउटा कल किन गर्न सकेन नेपाल राजदूतावास? टिकट काट्ने खर्च चाहिँ आफै जुटाउने हो कि कम्पनीले दिन्छ? नाम लिस्टमा आइसक्यो भने हामीहरू अब घरतिर फोन गरेर भए पनि पैसा मगाएर हामीहरू घरमा कसरी पनि जाने। अवस्था के छ त्यहाँ? तपाईँ त फर्किन चाहनु भएको छ, अरू साथीहरू पनि त्यस्तो हुनुहुन्छ? यहाँ कम्पनीमा काम त चलेको छैन,
काम नचलेपछि सबैजना साथीको पैसा कम्पनीले त्यस्तै दिइरहेको सबैलाई नै। साथीहरू अब जाने त भन्छन्, अब जाने हुन् होइन त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ अब जसरी भए पनि जाने भन्दैछु। अब हेरौँ, अब नाम आयो भने जाने हो, आएन भने त कसरी जानु। खानेकुराहरूको व्यवस्था के छ? नेपाल एनआरएनबाट चाहिँ हामीलाई खाना आएको छ 2 खेप। अरू बेला 100 त्यहाँको रियाल पैसाले पुग्छ त? सोममा सबैजना साथी हुन्छौँ, त्यही पैसा सबैजनाले भेला पार्छौँ अनि त्यहाँबाट सामान लिएर आउँछौँ। अलिअलि चामल दाल तेल यताउता गरेर अनि त्यही पनि यसरी बिहान रोटी खायो भने बेलुका भात खाइन्छ, बेलुका भात खायो भने बिहान रोटी खाइन्छ। त्यसरी चलिरहेको छ। खोज्नको लागि चाहिँ कम्पनीले दिएको जस्तो काम चल भने लाउँछु भनेको छ। अब काम तपाईँको कहिले चल्छ। तिमीहरू अब यो कोरोना छ, हामीले पनि कसरी पैसा दिने भन्छ। अनि अब हामीले पनि के भन्नु र। तर कतारकै कैयौं कम्पनीहरूमा त काम सुरु भयो भन्ने आएको छ, तपाईँकोमा चाहिँ किन भएन छ? हाम्रो तपाईँको वेडिङ कम्पनी हो, खासै चलेको छैन। के बिहाहरू गराउने कम्पनी भन्नुभएको? हजुर हजुर हजुर। यहाँ नेपाल आएपछि फेरि नफर्कने गरी आउन लाग्नु भएको हो कि के हो? भरिसकेपछि नफर्किने अब भयो। अब आइयो, आएर 1 साल जति लगभग अलिअलि पैसा पनि पठाइयो। अब अहिले तपाईँको 6-7 महिना लगभग हुन आँट्यो। सेलेरी पनि छैन, केही पनि छैन। घरतिर गाउँतिरै गर्ने, अब कति बस्ने विदेश भन्ने पनि मनमा लागिसक्यो। अनि अहिले यहाँ नेपालमा कति अरू देशहरूबाट फर्केका छन् काम गर्न गएको व्यक्तिहरू। यहाँ फेरि काम पाइएन भनेर उतै जान इच्छा देखाएको, भारततिर त गइरहेको भन्ने नै पनि कुराहरू आइरहेछ। तपाईँको हकमा पनि फेरि त्यस्तै हुन्छ हुँदैन? पहिला त अब आफ्नो देश आउनु पर्यो। त्यो देश आएपछि परिवारसँगको कुराकानी गरेर अनि कस्तो हुन्छ के हुन्छ। यहीँको जस्तो काम मिल्यो त्यहाँ पनि भने त्यही गरिन्छ नि। अब यहाँ आउनु किन पर्यो र। उनी थिए हाल कतारमा रहेका नेपाली श्रमिक भुवन चापागाई। बिहानी पखको अन्तिम विषय। बर्दियाको बडैयाताल गाउँपालिका 7 तिलकाना गाउँका स्थानीय बासिन्दाले कहिले पनि पशुवध गर्दैनन्। सुरुमा शाकाहारी 3 घर मात्र रहे पनि अहिले पशुवध नगर्ने र माछा मासु नखाने करिब 26 घर परिवार पुगिसकेको बताइएको छ। सुनौ नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट। झण्डै 30 वर्ष अघि आफ्नो 3 भाइले सुरु गरेको सभ्य समाज अभियानमा सहभागी हुनेको संख्या बढ्दै गएको अभियानका सुरुवातकर्ता लक्ष्मी प्रसाद रेग्मीले बताए। समाजले माछा मासु मादक पदार्थ खाने त्यस्तो छाप पार्दै गइरहेको छ। सोही गाउँमा शिक्षण पेशा गर्दै आएका भक्ति सागर रेग्मीले भने, हाम्रो लगभग हजुरबाकै पालादेखि माछा मासु राम्रो होइन भन्ने अब कसरी उहाँहरूको बुझाइ भयो, त्यही अनुसारको संस्कार परिवारहरूमा पनि भयो। बुवाहरूले पनि त्यही हुँदै गएपछि अब हामीहरू पनि त्यही संस्कारबाटै हुर्कियो। दूध दहीका लागि भने गाई भैँसी पाल्दै आएको बताउँछिन् सोही गाउँकी सीता रेग्मी। दुध घिउ दही अनि फलफुलहरू तरिकाले खाइन्छ। मदिरा पान गरेर वाला गर्ने, जाँडसी खाने, जुवातास खेल्ने, खुल्लाम खुल्ला पशुहरू वध गर्ने पनि त्यो पनि हुँदैन। उक्त गाउँमा पशु वध गर्नेलाई कारबाही गर्न कुनै नियम बनाइएको छैन। तर पशु वध गर्न हुँदैन भन्ने बुझेका परिवार मात्र टोलमा बसाइसराई गरेर आउने गरेको स्थानीयवासी बताउँछन्। नयाँ घर परिवारलाई पनि समाजकै असर पर्दै गएको बताउँछिन् सोही गाउँकी पिङ्गला गौतम। कतिपय नखाने भएपछि त अब खानेहरूलाई पनि त अप्ठ्यारै हुन्छ नि। र घरमा एउटा दुईटा खाइहाले पनि अलि त्यस्तो बाहिर सामाजिक उसमा ल्याएर खानु। माछा मासु नखाने व्यक्तिलाई धेरै किसिमको फाइदा हुँदा हुँदै कतिपयलाई विभिन्न भिटामिनको कमी हुने चिकित्सकहरूको भनाइ छ। त्यसलाई दूध दही हरियो तरकारी र गेडागुडीले पूरा गर्न सकिने नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत डाक्टर रोमा बोराको सुझाव छ। जसरी भिटामिन बी12 को कमीलाई पूरा गर्नलाई दूध पनिर दहीहरू खाएर पूरा गर्न सकिन्छ। कालुङ्गो अनारहरू खाएर आइरनको मात्रा पूरा गर्न सकिन्छ। जिनको कुरो छ भने बदामहरू भयो त्यसमा बढी पाइन्छ। माछा मासुसँगै मदिरा सेवनमा फजुल खर्च हुने तिलकानावासीको बुझाइ छ। फजुल खर्च जोगिँदा जीविकोपार्जनमा सहज भएको स्थानीयवासी बताउँछन्। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको पश्चिम तटीय क्षेत्रमा लागेका डढेलोमा जलवायु परिवर्तनको भूमिका रहेको कुरा मान्न अस्वीकार गरेका छन्। अमेरिकी अन्तरिक्ष संस्था नासाका प्रमुखले शुक्र ग्रहको एसिडयुक्त बादलमा फस्फिन ग्यास पत्ता लाग्नु पृथ्वी बाहिर जीवनको सम्भावना रह्यो वा नरहेको खोजको दिशामा एउटा महत्त्वपूर्ण विकास भएको बताएका छन्। र भेनेजुएलाका महान्यायाधिवक्ताले शुक्रबार पक्राउ परेका अमेरिकी नागरिक विरुद्ध आतंकवाद सम्बन्धी मुद्दा चलाउने बताएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।